नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ युट्युब च्यानल टेक्निकल कुरामा। म आज यहाँहरूलाई जस्तै विभिन्न माध्यमबाट सिकेको ज्ञान सिपहरूबाट मैले आज एउटा सोलुसन तयार गरेको छु, जुन जियोजेब्रामा अर्थमेटिक मिनको डाइनेमिक सोलुसन छ। अब यसको लागि मैले यहाँ पहिला देखाउन, यो ठिक छ कि छैन म यहाँ देखाउन गइरहेको छु। अब मैले यहाँ B1 भनेको एक्स फ्रिक्वेन्सी चेन्ज गर्छु। जस्तो मैले यहाँ 5 चेन्ज गर्दाखेरि मेरो यहाँ पनि 5 चेन्ज भएको छ, यता पनि 5 चेन्ज भएको छ, यहाँ 29, यहाँ सबै चेन्ज भएको छ, एन्सरै चेन्ज भयो। अब त्यस्तै गरी मैले यतापट्टिको यो भ्यालु, मार्क्सको भ्यालु पनि मैले चेन्ज गर्न गइरहेको छु। यसमा मैले 32 राख्थेँ, F32 राख्ने बित्तिकै यहाँ पनि 32 भयो, यता पनि 32 मल्टिप्लाई, यो सबै क्वेसनमा चेन्ज भएको छ है। अब यसरी हामीले विद्यार्थीहरूलाई एउटा क्वेसनबाट विभिन्न क्वेसनहरू राखेर हामीले यसको सोलुसन एकमुष्ट देखाउन सक्छौँ। यो कसरी गर्ने भन्ने कुरा म यहाँहरूलाई नयाँ पेज खोलेर देखाउन गइरहेको छु। अब यसको लागि हामी जियोजेब्राको नयाँ पेज खोलौँ। यो पेज खोलिएको छ। अब यसमा मैले यो तथ्याङ्क भएको हुनाले स्प्रेडसिट पनि युज गर्दछु। यसरी यता स्प्रेडसिट राख्छु, एक्सेल फर्म, यसलाई अलिकति बढाउँछु र मैले यहाँ एक्सिस नचाहिने हुँदाखेरि मैले एक्सिस हटाउँछु। एक्सिसहरू हटिसकेको छ। अब मैले यहाँ इनपुटहरू बनाउँछु। अब एक्सिस राख्दा पनि हुन्छ, आवश्यक रहँदै इनपुटहरू मैले अब यहाँ चाहिँ लेख्न सामान्य साधारणै कुरा छ। स्लाइड टेक्स्टमा जाउँ, यहाँबाट हामीले मार्क्स लेखौँ, यसमा मार्क्स लेखौँ। अब अर्कोमा फ्रिक्वेन्सी लेखौँ। यो भइसकेको छ। यसलाई हामीले एरेन्ज गर्न सक्दछौँ। एरेन्ज गर्ने चाहिँ म तरिकाहरू मैले पहिलाका विभिन्न भिडियोहरूमा देखाइसकेको छु। यसलाई अब्जेक्ट प्रोपर्टिजमा गएर हामीले विभिन्न कुराहरू गर्न सकिन्छ। अब यसबाट टेक्स्टको साइज बढाउन, आवश्यक थाहा नै बढाउन सकियो, कलर दिन मन लाग्यो कस्तो कलरहरू दिन सकियो, बोल्ड बनाउन मन लाग्यो एउटा बोल्ड बनाउन पनि सकिन्छ है। अब यस्तो गर्न सकियो, यो अलिकति यस्तो भयो। अब यसरी यो बनाउन सकिन्छ, यसलाई ठुलो कुरो भएन। अब भ्यालु इनपुट गर्ने बेलामा मैले प्रश्न बनाउँदैछु। पहिला भ्यालु इनपुट गर्ने बेलामा पहिला a इक्वल टु, म सानो बनाउँदैछु, a इक्वल टु 1 राख्दछु, b इक्वल टु 2, c इक्वल टु 3, यहाँले जति पनि राख्न सक्नुहुन्छ, d इक्वल टु 4, मैले यति राखेँ। अब त्यस्तै गरेर यो चाहिँ मैले मार्क्सको लागि बनाएको अथवा जुनको लागि मार्क्सको लागि बनाएको है। अहिले एडिट गर्न सकिन्छ। फ्रिक्वेन्सीको लागि a2 इक्वल टु, मैले यो जति पनि मान्न सकिन्छ, a2 इक्वल टु 2, b2 इक्वल टु 4, c2 इक्वल टु 4 राख्थेँ, d2 इक्वल टु 5 राख्थेँ। यसरी हाम्रो ABCD यहाँ A2 B2 C2 D2 भएको छ। यसरी D सम्म गएको छ। अब यसलाई हामीले इनपुट बक्स बनाउँछौँ। इनपुट बक्स बनाउनको लागि अब यहाँबाट A इक्वल टु गरौँ, यहाँबाट A इक्वल टु 1 छ, यसलाई क्लिक गरिदिउँ। त्यस्तै गरी सिमिलरली B इक्वल टु गरौँ, यसमा 2 छ, यो भयो। C इक्वल टु फेरि सिमिलरली C इक्वल टु गरौँ, 3 छ। अब यसपछि यहाँ D इक्वल टु बनाऊ, D को भ्यालु 4 छ। अब यसरी यो तयार भयो। यसलाई चाहिँ एरेन्ज गरौँ, यहाँबाट आफूलाई सिधा हुने गरी
यहाँबाट मार्क्सको ठाउँमा ट्याक्क लेभल मिलाएर एरेन्ज गरिदिउँ। यो एरेन्ज गर्न सकिहाल्नुहुन्छ। मैले विगतका थुप्रै भिडियोहरू बनाइसकेको छु, यस्तै 4-5-7वटा भिडियो छ होला। अब यसलाई यहाँबाट यसरी एरेन्ज गरिन्छ। यो एरेन्ज गरिसकेपछि यसलाई फेरि होल्ड सिलेक्ट गरेर हामीले यो हाम्रो बक्स ठुलो भएको छ, यसलाई हामीले स्टाइलमा गएर यो बक्सलाई हामीले चाहिँदैन धेरै ठुलो अङ्क लिँदैनौँ, 2 सम्म राख्थ्यौँ, राम्रो देखिन्छ। थोरै स्पेस लिन्छ है, 2 सम्म। सरी यहाँ भएन छ, यसलाई 2 सम्म राख्दिनखेरि 2 इन्टर मैले गरिदिएँ, एउटा मात्रै सिलेक्ट भएछ अहिले। फेरि यसको लागि यहाँहरू यसमै गएर यहाँबाट सिलेक्ट गर्नु पर्यो। यहाँबाट यहाँ लेन्थमा 2 राखेपछि एकैचोटि सबैको मिल्छ, सबै मिल्यो है। अब यो मिल्यो। अब त्यस्तै गरी यो मार्क्सको थियो। अब म यो फ्रिक्वेन्सीको बनाउँदैछु। फ्रिक्वेन्सीको लागि पनि यहाँहरूले यस्तै एउटा इनपुट बक्स लिनु पर्यो। अब यसमा A2 इक्वल टु छ, A2 इक्वल टु गरौँ, A2 इक्वल टु चाहिँ यहाँ भ्यालु छ, यस्तो भयो है। त्यसपछि गएर फेरि यहीँ टच गरौँ, B2 इक्वल टु यो भयो, फेरि टच गरौँ, इक्वल टु बसेन छ, यसलाई मैले डिलिट गरेँ। B2 इक्वल टु 4 छ, C2 इक्वल टु C2 इक्वल टु भाइ, अब D2 C2 को पनि यहाँ इक्वल छुटेछ। C2 इक्वल टु यो भयो। अब D2 इक्वल टु भ्यालु हेरौँ, अब यसलाई चाहिँ हामी ट्याक्क यसरी मिलाइदिउँ, आफूलाई ट्याक्क हुने तरिकाले होइन, सुट देख्दा राम्रो देखिने तरिकाले यसरी मिलाइदिउँ। यसरी मिलाइदिसकेपछि अब हामी यसलाई सिलेक्ट गर्छौँ। अब यसलाई ट्याक्क सिलेक्ट गरिदियो भने यो यसरी सिलेक्ट गरेर अब हामी भएन, छुट्यो। यहाँ गइन्छ, यसरी सिलेक्ट गरेर अब्जेक्ट प्रोपर्टीमा जाने, यसपछि चाहिँ हाम्रो यो टेक्स्ट नभइकन स्टाइलमा जाने, स्टाइलमा गएर त्यहाँ 2 राखिएको छ भने यहाँ पनि 2 नै गरिदिउँ। अब यसपछि इन्टर सिलेक्सन हुन छुटेछ। अब यहाँ 2 राखेर इन्टर हानिदिएपछि यो सबै कुराहरू सानो बक्समा आयो। अब यसलाई यहाँहरूले यो कलर फिल गर्न सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार यहाँबाट कलर फिल गर्नु होला। यसरी यो त उसमा जान गएछ। अब यसलाई हामीले टेक्स्ट कलर त ब्ल्याकमै राखौँ किनकि देखिन्छ। अब यो ब्याकग्राउन्ड कलर चाहिँ आफ्नो इच्छा अनुसारले चेन्ज गर्न सक्छौँ। यता जाउँ अनि त्यसपछि गएर यो गरिदिउँ, यस्तो गरिदिउँ, यता जाउँ, यो गरिदिउँ, एवं रीतले यो गर्न सकिन्छ। अब हाम्रो कुरा रह्यो तालिका चार्ट बनाउने तरिका। यो चार्ट बनाउनको लागि अब हामी यता स्प्रेडसिटमा जान्छौँ। अब यसमा भ्यालु इनपुट गरिदिने हो। अब यसमा पहिला टेक्स्ट लेख्नु पर्यो। हामीले यसमा MARKS मार्क्स लेखौँ, यता फ्रिक्वेन्सी FRQM मात्रै मैले लेख्थेँ फ्रिक्वेन्सी। अब यसमा
एफएक्स लेख्थ्यौँ, सानो एफएक्स लेख्थे पनि हुन्छ। अब हामी मार्क्स इनपुट कसरी गर्ने भन्दाखेरि ए बी सी डी ए मिस्टेक देखियो मार्क्स हाल्दाखेरि एबीसीडी भइसकेछ। एबीसीडी हामीले डी सम्म लेखेका छौँ। अब त्यसपछि गएर यता चाहिँ हामीले के लेखेका छौँ भन्दाखेरि A2 B2 C2 यहाँ D2 लेखेका छौँ। यो भयो। अब एफएक्स को लागि हामीले इनपुटबाट ठ्याक गर्दै हुन्छ, किनकि हामी डाइनामिक बनाउँदैछौँ। एक्सेल को फर्मुला नभएर हामी डाइनामिक बनाउन गएको हुनाले हामीले इनपुटसँग रिलेसन काम गर्दै गर्नुपर्ने भएको हुनाले हामीले यसमा मल्टिप्लाई गर्नु छ के अरे, मल्टिप्लाई ए इन्टु A2 ए, यसमा इनपुटमा ए इन्टु A2 A into A2 B into B2 C into C2 D into D2 यो गर्यो भनेको अब यहाँ के बन्यो भन्दाखेरि ई, यसमा हाम्रो नयाँ के बन्यो भन्दाखेरि ई को भ्यालु यो रङ अहिलेको मैले डिलिट गरिदिनु पर्ने। अब यहाँ यसको भ्यालु भनेको त एफ बनेको छ। अब त्यसपछि गएर यहाँ यो मल्टिप्लाई गरेर जी बनेको छ, यहाँ एस बनेको छ, यहाँ आई बनेको छ। ल चेक गरौँ त, मल्टिप्लाई गरियो हामीले यहाँ 1 2 जा 2 2 4 जा 8 3 4 जा 12 4 5 जा 20। अब यसलाई हामीले अब यो टेक्स्टलाई क्वेसनमा बदल्नु पर्यो। अब यसलाई क्वेसनमा डाइनामिक क्वेसन कसरी बनाउने भन्दा अब यसलाई यहाँ जाने सिलेक्ट गर्यो, क्रिएट गर्छौँ, टेबल गर्छौँ, टेबल गर्छ, यहाँ टेबल आइसकेको छ। यो टेबल यहाँ बस्यो, यो टेबल बस्यो। अब हामीलाई यो आवश्यक छैन, हटाउँ, यो टेबल बसिसकेको छ। अब डाइनामिक भयो कि भएन चेक गरौँ। अब मैले जस्तो 4 को ठाउँमा 3 राखेँ, यहाँ पनि 3 भयो, यता पनि 3 भयो है, 3 2 जा 6, यो पनि भइसक्यो। अब हामीले यो फ्रिक्वेन्सी गर्नु छ। फ्रिक्वेन्सी चाहिँ फ्रिक्वेन्सीको लागि हामीले यो सम गर्नु पर्ने हुन्छ। यसलाई सिलेक्ट गर्ने र यो सममा थिच्यो, सम आइसक्यो। त्यसपछि गएर यसको पनि यसलाई सिलेक्ट गरेर यो समेसन थिच्यो, यो समेसन एफएक्स आइसक्यो। अब यसलाई मौखिक चेक गरौँ मिल्यो कि मिलेन भन्दाखेरि 6 2 8 20 20 20 40। अब यहाँ चाहिँ हामीले यो चिनाउन पर्यो के हो भनेर चिनाउनको लागि हामीले यहाँ एउटा कोलम एड गर्न सक्छौँ। यहाँबाट इन्सर्ट लेफ्ट गरिदिएँ मैले। अब यसलाई यहाँ हामीले यसलाई जनाउनको लागि यहाँ भ्यालु मिल्यो, यसलाई फेरि डिलिट गरेर मिलाउँ। यो भनेको यहाँबाट यस्तो गरेर सम गर्दा 14 आयो। अब यहाँ चाहिँ यो त हाम्रो यन हो, यन इक्वल टु देखाउनु पर्यो, क्यापिटल यन इक्वल टु लेख्थ्यौँ, अब यन भयो। यसलाई यसरी एरेन्ज गरौँ। अब यो भइसकेको छ है। यहाँ हाम्रो फेरि यसलाई चाहिँ यो पहिल्यै फिक्स गरेर मिलाउनु पर्थ्यो। यो यसलाई हामीले फेरि सम गरिदिन्छौँ।
अब यस्तो छ। अब चेक गरौँ त 549। अब यहाँ चाहिँ भ्यालु चेन्ज गरौँ कस्तो हुन्छ। अब भ्यालु मैले यहाँ 1 राखेँ। 1 राख्ने बित्तिकै यहाँ चेन्ज भयो 325 16 511 यानी 6 to 8 8 9 10 11 र 20 31 ल ठिक छ। यो मिलिसकेछ। अब यो समेसन एफएक्स हो, यो एफएक्स जोड्या हो। अब यसलाई पनि समेसन एफएक्स कसरी लेख्ने भन्दाखेरि यसलाई पनि के गर्दिनु भन्दाखेरि यहाँबाटै एउटा इन्सर्ट लेफ्ट गरिदिउँ। अब यो कोलम पहिल्यै डिजाइन गर्नुपर्छ नत्र यो मिस्टेक हुन्छ। कोलम पहिल्यै चाहिँ यो लेख्ने कोलम डिजाइन गरिदिएपछि सजिलो हुन्छ। अब यसलाई यसरी सरी यो एक्सेलको रुल भयो। अब यसलाई मैले कन्ट्रोल जेड गर्छु। अब हामीले त यसलाई त यति मात्रै एड गर्ने हो फर्मुला अनुसार। ल यो 31 भएको छ ठिक छ। अब यहाँ समेसन एफएक्स लेख्नु पर्यो। समेसन एफएक्स लेख्नुको लागि अब यहाँ टेक्स्टमा मैले चाहिँ यही भन्दा अरु विकल्प देखिन, आफ्नो तरिकाले बनाएँ। केही नयाँ तरिका भयो कमेन्टमा जानकारी पाऊँ। समेसन एफएक्स को लागि मैले यसलाई सिम्बलमा जान्छु, समेसन लेख्छु एफ, अब एक्स गर्छु, ओके गर्छु। यो बन्छ। यो के बन्यो टेक्स्ट 4 बन्यो। अहिले मैले p इक्वल टु टी एक्स टेक्स्ट 4 गरिदिन्छु। अब त्यसपछि यो बनेको छ। अब मैले यसलाई यहाँ चाहिँ p राखिदिन्छु। p राखिदिने बित्तिकै यहाँ समेसन एक्स आयो। ल अब यिनीहरूलाई चाहिँ देखाउनु परेन, यिनीहरू बनाएको कुराहरू देखाउनु परेन। यस्तो गरिदियो। अब यसरी यो तालिका बनेको छ। यो समेसन एक्स बन्यो। यसलाई चाहिँ अब हामीले यहाँबाट कलरिङ पनि गर्न सक्छौँ। यहाँबाट हामीले यसलाई आफूलाई मन लागेको कलरमा यस्तो रङ भरिदिन सक्छौँ। अब यस्तो भइसक्यो है। यता क्वेसन पनि डाइनामिक बनिसक्यो, उता सोलुसन पनि डाइनामिक बनिसक्यो। 3 हाल्दाखेरि अब B2 मा 3 हाल्दाखेरि सबै चेन्ज भएको छ। अब यहाँ मैले 12 राख्छु। 12 राख्दा पनि चेन्ज बाहिर आउनुपर्छ है चेन्ज हुनको लागि, त्यही भित्रबाट चेन्ज हुँदैन। जस्तै यहाँ मैले 7 राखेँ भने अब यहीँबाट चेन्ज देखिएन, तर हेरी बाहिर आइसकेपछि 7 सबैतिर गयो। चेक गरौँ क्याल्कुलेसन यहाँ फर्मुला मिस्टेक त भएको छैन भन्दाखेरि ठिक छ। यसको पनि 20 30 40 मिलेको छ। ल यो मिलेको छ। अब हामी क्याल्कुलेसनतिर जान्छौँ। अब यहाँहरूले टेक्स्ट लेख्न सिकिसक्नु भएको छ। अब यहाँ टेक्स्ट लेख्नु नै हुन्छ। यहाँबाट टेक्स्टमा गएर अब के लेख्नु पर्ने हो लेख्नुहुन्छ। अब मैले सिधै फर्मुला मात्र देखाउन गएँ। अब अर्थमेटिक मिन इक्वल टु भन्छु। इक्वल टु भन्छु। अब मैले यहाँ सिम्बलबाट लेटेक्स फर्मुला लगाइदिन्छु। यसबाट चाहिँ के हुने भयो भन्दाखेरि सिम्बलमा गएर समेसन, अब हामी त एफएक्स या फ्र्याक्सनमा लेख्नु छ। फ्र्याक्सनमा लेख्नको लागि हामी यसमा गएर यो फ्र्याक्सन फर्ममा जान्छौँ। अब ए को ठाउँमा हामीले एफएक्स लेख्छौँ, एफएक्स। बी को ठाउँमा हामीले यहाँ लेख्छौँ। अझै मिलेन, यो समेसन चाहिँ बाहिर आएको छ। अब हामीले यो समेसनलाई पनि एफ सँगै लेख्नुपर्ने भयो। यहाँ ल्याउनको लागि हामीले सिम्बलमा गएर समेसन यहाँ फिलअप गरियो नि, तर डिस्प्लेमा यस्तो देखियो, यस्तो भयो। अब यहाँसम्म त यो सहजै छ, सकि नै हालिन्छ। अब यसलाई फन्ट बढाउने, बोर्ड बनाउने, अब सकि नै हालिन्छ है। यो हुन्छ नै। अब यसपछिको क्याल्कुलेसन छ। क्याल्कुलेसन पनि सिम्पलै छ। अब क्याल्कुलेसनको लागि समेसन एफएक्स भनेको हाम्रो समेसन एफएक्स भनेको यो 49 लाई टच गराउँदा कति रहेछ
यो E7 रहेछ 49 का अपन हामीले के गर्नु पर्यो भन्दाखेरि यन भनेको हाम्रो यन भनेलाई यनलाई टच गराउँदै यो यन भनेको हाम्रो C7 रहेछ ल E7 र C7 रहेछ यिनीहरुलाई हामीले फेरि टेक्स्टबाट ल्याइदियौ टेक्स्टमा गएर हामीले इक्वल टु अब हामी अब्जेक्टबाट ल्याउनु पर्यो E7 भनेको यो भयो हैन हामी अझ त्यसरी भएन लेटेक्समा गएर हामी फर्मुलामै जानुपर्छ यसमा भयो यहाँ गइसकेपछि फ्र्याक्सनमा हामीले E7 अब्जेक्टबाट ल्याउनु पर्छ E7 ल 49 आयो अब हाम्रो यन भनेको कति छ 25 छ 25 भनेको हाम्रो C7 हो अब यो B लाई हटाएर C7 लाई पेस्ट गर्नु पर्यो C7 लाई यति आयो यो पनि आयो यसलाई यसरी आफ्नो इच्छा अनुसार म्यानेज गर्न सकियो अब महत्त्वपूर्ण कुरा अब यसलाई एन्सर निकाल्नको लागि अब यसमा जानको लागि हामीले फेरि एउटा डिफाइन गर्नुपर्छ यसको क्याल्कुलेसनको डिफाइन चाहिँ अब यो टेक्स्ट 6 छ अब यसलाई हामीले सिधै त्यता नगइकन यताबाट इक्वल टु द बनाएर राखौं अहिले लेख्ने हुन्छ अब यसलाई E7 का अपन E7 स्ल्याश अब हाम्रो C7 क्यापिटल लेख्यौं E7 स्ल्याश C7 इन्टर गरिदियो भने यस्तो आयो यो क्या E भन्ने आयो यो नयाँ अब्जेक्ट के भने E आयो अब फेरि हामी टेक्स्टमा गएर इक्वल टु गइसकेपछि हामीले अब्जेक्टबाट हेर्नु पर्यो E बनेछ अहिले नयाँ अब्जेक्ट E बनेको छ है नयाँ अब्जेक्ट स्मल E बनेको छ यसलाई ल्याएर हाल्दिनु यो डिभाइड गर्दा के भयो त 1.96 भयो ल अब चाहिँ हामीले यहाँ चेन्ज गरेर हेरौँ त कति ठाउँमा मिस्टेक भयो भएन के भयो ल यो 10 राख्दिएँ मैले यसमा 10 राख्दै यहाँ पनि चेन्ज भयो यहाँ पनि चेन्ज भयो टोटली चेन्ज भयो डिभाइड पनि चेन्ज भयो है अब मैले यसमा 10 राख्दिएँ 10 राख्दाखेरि पनि यता पनि चेन्ज भयो ल यसलाई क्याल्कुलेसन अब हामीले मिलेछ कि मिलेन भनेर रफमा चेक गर्न पनि सक्छौं अब यसको लागि हामीले एउटा मिलेपछि त सबै मिलि नै हाल्छ कोही त्यस्तो झुकेर टाइप गर्दा के भयो छुट्टै कुरा नत्र मिलि नै हाल्छ यो मिलेको छ अब यसरी नै यहाँहरुले यस भिडियो मार्फत इनपुट बक्समा कसरी चाहिँ टेक्स्टहरु राख्ने कसरी चाहिँ अब्जेक्ट डिफाइन गर्ने भन्ने कुरा बुझ्नु भयो होला यस्तै नयाँ थप टेक्निकल भिडियोको लागि यस च्यानललाई लाइक सब्स्क्राइब र फेसबुकमा शेयर गर्न नभुल्नु होला यस्तै नयाँ आफूले सिक्दै र यहाँहरुलाई चाहिँ प्रस्तुत गर्दै आउने नै छु अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद